नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। अमेरिकी सहायक विदेश मन्त्रीद्वारा शीर्ष नेताहरूसँग भेटवार्ता। एमसीसी बारे डिसेम्बर 14 अघि नै ठोस निर्णय गर्ने माओवादी केन्द्र अध्यक्ष दाहालको प्रतिबद्धता। वैदेशिक रोजगारको वर्तमान अवस्थामा सुधार गर्ने श्रम मन्त्री श्रेष्ठको प्रतिबद्धता। फ्री भिसा र फ्री टिकट नमान्नेलाई कारबाही गर्ने चेतावनी। बाँकेको जैसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्यले गति लिएन। निर्माण सुरु भएको 9 महिनामा 15% कार्य सम्पन्न। ब्राजिलमा वन फडानी तीव्र। 1 वर्षमा 22% बढी जंगल फाडियो। राष्ट्रपति बोल्सोनारोको नेतृत्वमा अमेजन जंगल फाडेको आरोप। र एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताका लागि नेपालले थाले तयारी। 20 खेलाडी प्रशिक्षणमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पतञ्जलि योगपीठले पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभी सुरु गरेको छ। दुवै टेलिभिजनको आज उद्घाटन गरिएको छ। उद्घाटन समारोहमा सरकारमा सहभागी भएका तथा नेपालका प्रमुख राजनीतिक दलका नेताहरू पुगे। योग गुरु रामदेव र आचार्य बालकृष्णको पहलमा सञ्चालनमा आएको टेलिभिजनप्रति सबैले शुभकामना दिए। नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोपेथिक उपचार पद्धतिको विकास हुनेमा पनि नेताहरूले विश्वास व्यक्त गरे। एक रिपोर्ट। शुक्रबार रामदेव पतञ्जलि योगपीठ नेपालले आयोजना गरेको पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले योगको महत्त्व संसारभर रहेको बताएका छन्। उनले संसारभर दुष्प्रभाव नभएको एउटा मात्र औषधि आयुर्वेद भएको बताए। प्रधानमन्त्री देउवाले सरकारले नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि आवश्यक पर्ने जग्गादेखि अन्य कुराहरू उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे। रामदेव बाबा नेपाललाई खुब मन पराउनुहुन्छ, नेपाललाई प्यार गर्नुहुन्छ। त्यसै कारण चाहिँ नेपालमा चाहिँ उहाँ बढी समयमा नेपाल आउनुहुन्छ। आज विश्वभरि नै योगका सम्बन्धमा अत्यन्तै सबै ठाउँमा योगलाई अपनाएको छ। योगालाई सबैले चाहिँ स्वास्थ्यका लागि योगा सबभन्दा उत्तम र चाहिँ यो स्वास्थ्य का निम्ति एउटा चाहिँ एक्सर्साइजका निम्ति रूपमा योगालाई सबैले अडप्ट गर्दैछन्, सबैले चाहिँ गर्दैछन्। र चाहिँ आयुर्वेद त सबैभन्दा उचित अहिले सबैले मानिसके साइड इफेक्ट नभएको एउटा मात्रै औषधि छ आयुर्वेद। त्यो चाहिँ नि आज गडकरीजीले भन्नुभयो, सबैले मानेको कुरा हो कि साइड इफेक्ट नभएको औषधि केही छ भने आयुर्वेद मात्रै छ। त्यसैले चाहिँ नि आयुर्वेदमा रिसर्च गरेर उहाँले चाहिँ धेरै काम गर्नुभएको छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले योग गुरु रामदेव र आचार्य बालकृष्ण 3-in-1 भएको बताए। योग गुरु रामदेव र आचार्य बालकृष्णले योगको माध्यमबाट पुरा समाजलाई नै आरोग्य र निरोगितातर्फ लगेको बताउँदै अध्यक्ष दाहालले रामदेव पहिले परम्परावादी र रूढिवादी जस्तो लागे पनि क्रान्तिकारी र वैज्ञानिक भएको बताए। अध्यक्ष दाहालले बाबा रामदेव र आचार्य बालकृष्णसँगको कुराकानीमा नेपालमा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको क्षेत्रमा क्रान्ति ल्याउने विषयमा छलफल भएको बताउँदै अब कार्यक्रम गर्ने बताए। पहिलेदेखि बाबा रामदेवसँग मेरो सान्निध्यता भयो, नजिकै भयो, छलफल गर्न थाल्यौँ। कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला। तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कुन अर्थमा भने उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो र योगको माध्यमबाट आरोग्यतिर, निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो
र आरोग्यताबाट एउटा उद्योगतिर, एउटा महान उद्योग सञ्चालनतिर, उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो। योगमूलकै उद्योग। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले योग साधनाको छुट्टै महत्त्व भएको बताए। उनले योगको अभ्यास सबैले गरी मात्रै शरीर स्वस्थ हुने बताए। उनले पहिले आफू धेरै यज्ञ महायज्ञमा जाँदा पलेटी कसेर बस्न नसकेको पछि योग अभ्यासले नै सहज बनाएको अनुभव सुनाए। कि योग साधनाको बेग्लै महत्त्व छ। योगको हामी सबैले अभ्यास गर्नुपर्दछ। स्वास्थ्यलाई राम्रो बनाउनका लागि पनि आवश्यक छ, ध्यान केन्द्रित गर्नका लागि पनि आवश्यक छ, मिसनमा सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्न पनि आवश्यक छ। जुनसुकै पेसा व्यवसायमा अध्ययनमा तपाईँ लाग्नु भएको छ, खोज र अनुसन्धानमा लाग्नु भएको छ, त्यसको निम्ति पनि सम्पूर्ण तपाईँले ध्यान केन्द्रित गर्नका लागि योग र ध्यानको ठुलो महत्त्व छ। यस अर्थमा यो पतञ्जलि योगपीठको यो जुन आश्रम जसरी अगाडि बढिरहेको छ र यसले दिनदिनै विस्तार गरिरहेको छ, विशाल भवन। अध्यक्ष नेपालले नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोपेथिक पद्धतिलाई विस्तार र प्रयोग गर्नुपर्ने बताए। हरेक नेपालीलाई योगसहित आयुर्वेद शिक्षाको ज्ञान सञ्चार गर्दै नेपालको सामाजिक, सांस्कृतिक, आध्यात्मिक र धार्मिक सहिष्णुतालाई दिगो बनाउन टिभी सञ्चालन गर्न लागेको पतञ्जलि योगपीठ नेपालले जनाएको छ। योगपीठले आजै स्वदेशी समृद्धि कार्डको पनि प्रारम्भ गरेको छ। जहाँ श्रमिकको श्रमको मूल्य हुँदैन त्यहाँ प्रगति र अमन चयनको कल्पना गर्न सकिँदैन। त्यो मुलुकको उन्नति र प्रगति पनि रोकिन्छ। नेपाल त्यस्तै मुलुकहरूमध्येको एक हो। सुखी भविष्यको सपना बोकेर वैदेशिक रोजगारीमा जान खोज्ने नेपाली कामदारहरू विदेश नपुग्दै स्वदेशमै विभिन्न माध्यमबाट ठगिन्छन्। सरकार मुखदर्शक बनिरहन्छ। नेपालको वास्तविकता यही हो। तर श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले यस्तो अवस्थाको अन्त्य गर्ने घोषणा गरेका छन्। एक रिपोर्ट। शुक्रबार वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारको प्रतिबद्धता विषयक कार्यक्रममा मन्त्री श्रेष्ठले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गरेर मर्यादित र व्यवस्थित बनाउने बताएका छन्। उनले फ्री भिसा र फ्री टिकट भन्ने नारालाई लागू नगर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने बताए। मन्त्री श्रेष्ठले श्रमिकहरूलाई एजेन्ट मार्फत नभई सिधा म्यानपावरसम्म पुर्याउनका लागि पहल गर्ने बताए। सरकारले श्रमिकहरूको हक हितमा केन्द्रित रहेर केही विशेष निर्णय गर्न लागेको पनि उनले बताए। विदेशी रोजगारमा सबभन्दा भाषा भाषण कस्तो मिठो छ। फ्री भिसा फ्री टिकट हेर्नुहोस् है, भन्दा त असाध्यै राम्रो हो। अब यो कुरो फ्री भिसा फ्री टिकटलाई कसरी व्यवस्थित गर्ने? अब मैले अहिले यो भर्खरै फ्री भिसा फ्री टिकट लागू क्यान्सल गरिदिने हो भने सायद अब हुन त पत्रकार साथीहरूले त सहयोग गर्नु होला। बाहिरी चाहिने भनौँ न अहिले त विभिन्न स्यालहरू छन्, बस्न खान दिँदैन होला होइन। भन्न खोजेको के भन्दाखेरि त्यसलाई पनि अब तर फ्री भिसा फ्री टिकटमा केही साथीहरू गएको पनि होला, तर त्यो सम्भावना छैन। मन्त्री श्रेष्ठले आफ्नो पहिलो प्राथमिकता श्रमिकहरूको हक हित हुने बताए। उनले श्रमिकहरूको हक हित खोज्नेहरूलाई कानुन अनुसार कारबाही गरिने पनि बताए। मन्त्री श्रेष्ठले ठगिएका श्रमिकहरूको कुरा नसुनी कुनै मुद्दा नछिन्ने बताउँदै जतिसुकै दबाब आए पनि श्रमिकको सुरक्षा र हक हितमा लागिरहने प्रतिबद्धता जनाए। उनले पीडितलाई न्याय दिलाउन र पीडकलाई कारबाही गर्न मन्त्रालय कटिबद्ध रहेको बताए। कानुनले चाहिँ नि अब ठोकिन्छ। कानुनले हामी ठोक्छौँ। ठोक्ने कुरामा सचिवज्यू र म हामी तयार छौँ। र यो बिचमा यो हाम्रो अर्जुन दृष्टि यानि कि हाम्रो पहिलो प्राथमिकता के हुन्छ भन्दा श्रमिकहरूको हक हित। श्रमिकहरूले दुःख पाउनु भएन, ठगिनु भएन भन्ने कुरोमा हाम्रो पहिलो अर्जुन दृष्टि छ। त्यस कारणले गर्दाखेरि अहिले पनि मेरो टेबलमा, सचिवज्यूको टेबलमा ठगिएका मुद्दाहरू फेरि यो अदालत पुनरावेदन पनि हेर्नुपर्ने रहेछ मन्त्रीको रूपमा। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि पहिलो प्राथमिकता, पहिलो अर्जुन दृष्टि ठगिएका पीडितहरूको कुरा नसुनिकन मैले केही पनि मुद्दा छिन्दैन।
यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस्। मलाई जत्रो सुकै हुन त अघि हाम्रो नेपाल सरले पनि अरू साथीहरूले पनि उठाउनु भयो होइन, पीडित हुन्छन्, ठगिन्छन्, अनि माथिमाथिको फोर्स आएपछि छुट्छ भन्ने तपाईँहरूको यो पुरानो अनुभव हो। तर किसान श्रेष्ठ आइसकेपछि त्यो अनुभव गर्न पाउनु हुन्न। मन्त्री श्रेष्ठले मलेसियामा वैदेशिक रोजगारमा गएका नेपालीहरूको धेरै मृत्यु भएको बताउँदै यसको अनुसन्धान गरेर अघि बढ्ने र त्यसतर्फ श्रमिकहरूलाई पनि सचेत गराउने बताए। उनले सबैभन्दा ठूलो समस्या भारतमा जाने नेपाली कामदारहरूको भएको भन्दै कामदारहरूले न्यूनतम पारिश्रमिक पाउने व्यवस्थाका लागि पहल गरिरहेको समेत जानकारी दिए। मन्त्री श्रेष्ठले तत्काल चाँडै 7वटा प्रदेशबाट श्रम स्वीकृति दिने व्यवस्था मिलाउने र दोस्रो चरणमा 753वटै पालिकामा यो सेवा सुरु गर्ने पनि बताए। उनले नेपालमै रोजगारीको अवस्था सिर्जना गर्ने सरकार र आफ्नो पहिलो प्राथमिकता भएको बताए। मन्त्री श्रेष्ठले श्रम सूचना बैंक 2 हप्ताभित्र सञ्चालन गर्ने र स्वदेशमा रहेका श्रमिकहरूका लागि श्रम अस्पतालको पनि कल्पना गरिरहेको बताए। नेपाली राजनीतिमा युवाहरूको उपस्थिति न्यून छ, भएका पनि निर्णायक तहमा छैनन्। जीवनको अन्तिम अवस्थासम्म पनि कुर्सीको मोह नत्याग्ने दलका शीर्ष नेताहरूका हष्टका कारण राजनीतिमा युवाहरूको उपस्थिति न्यून देखिएको हो। तर विकास र प्रगतिको गतिलाई समातेर अघि बढ्नका लागि युवावर्गको सहभागिता हरेक क्षेत्रका अनिवार्य मानिन्छ। फेरि पनि नेपालमा त्यस्तो सकारात्मक दृश्य देख्न पाइएको छैन। एक रिपोर्ट। नेपाली राजनीतिमा युवा वर्गको उपस्थिति न्यून अवस्थामा रहे पनि उपराष्ट्रपति नन्दबहादुर पुनले युवा वर्गलाई हरेक क्षेत्रमा अघि बढ्न आह्वान गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित ग्लोबल युथ लिडरसिप समिट 2021 को उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपालको अबको प्राथमिकता स्थायी शान्ति, दिगो विकास, राजनीतिक स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु भएको बताए। उनले नेपालको प्राकृतिक सौन्दर्यता पर्यटकहरूलाई देखाउन चाहेको भन्दै र विभिन्न धर्मावलम्बीहरूको आस्थाका केन्द्रलाई धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गर्न खोजिरहेको बताए। उपराष्ट्रपति पुनले सरकार देशभित्रका नदीनालाबाट जलविद्युत उत्पादन गरेर निर्यात गर्न, कृषि लगायत क्षेत्रमा आत्मनिर्भर बन्दै औद्योगिक विकास मार्फत युवाहरूका लागि रोजगारी सिर्जना गर्न खोजिरहेको बताए। उनले युवाको साझा समस्यालाई साझा ढङ्गले नै समाधान गर्नुपर्ने बताए। अब नेपालको प्राथमिकता स्थायी शान्ति, दिगो विकास, राजनीतिक स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु हो। हामी यसै अभियानमा अगाडि बढिरहेका छौँ। नेपालको प्राकृतिक सौन्दर्यता हामी पर्यटकहरूलाई देखाउन चाहन्छौँ र विभिन्न धर्मावलम्बीका आस्थाका केन्द्रहरूलाई धार्मिक पर्यटन गन्तव्यको रूपमा विकास गर्न खोजिरहेका छौँ। देशभित्रका नदीनालाबाट जलविद्युत उत्पादन गरेर निर्यात गर्न पनि खोजिरहेका छौँ र कृषि लगायतका क्षेत्रमा आत्मनिर्भर औद्योगिक विकास मार्फत युवाहरूका लागि रोजगारी सिर्जना गर्न पनि खोजिरहेका छौँ। उपराष्ट्रपति पुनले भोलिको विश्व, मानव जातिको आगामी दिन र देशको विकास कसरी गर्ने र हुने भन्नेबारे युवाहरूले जिम्मेवारी लिनुपर्ने बताए। उनले मानव जातिमा सकारात्मक सन्देश प्रवाह गर्ने जिम्मेवारी युवाहरूकै काँधमा रहेको बताउँदै जलवायु परिवर्तनको असरलाई न्यूनीकरण कसरी गर्ने र विश्वका विभिन्न भागमा भइरहेको द्वन्द्वको व्यवस्थापन कसरी गर्ने, भोकमारी र गरिबीले आक्रान्त मानिसलाई के गर्ने, विज्ञान र प्रविधिको विकासलाई कसरी नयाँ उचाइमा उठाउने भन्ने जिम्मेवारी युवा पुस्ताले लिनुपर्ने बताए। भोलिको विश्व कस्तो हुनेछ, मानव जातिका आगामी दिनहरू कस्तो हुनेछन् र देशको विकास कसरी हुनेछ, यी तमाम विषयका बारेमा सोच्नुपर्ने र मानव जातिमा सकारात्मक सन्देश प्रवाह गर्ने जिम्मेवारी युवाहरूकै काँधमा छ। जलवायु परिवर्तनको असरलाई कसरी न्यूनीकरण गर्ने, विश्वका विभिन्न भागमा भइरहेको द्वन्द्वको व्यवस्थापन कसरी गर्ने, भोकमरी र गरिबीले आक्रान्त मानिसहरूको लागि के गर्ने, विज्ञान र प्रविधिको विकासलाई कसरी नयाँ उचाइमा उठाउने, यी तमाम विषय युवाहरूकै काँधमा छ। यी सबै क्षेत्रमा युवाहरूको नेतृत्व आवश्यक छ। मलाई विश्वास छ भावी पुस्ताका लागि नेतृत्व गर्छौँ भन्ने नाराका साथ सुरु यो छलफलमा यहाँहरूले यी विषयमा गहन छलफल गर्नुहुने नै छ।
उपराष्ट्रपति पुनले मानव जातिको कल्याण र सभ्य तथा आदर्श समाज निर्माणका लागि उत्कृष्ट योगदान दिन युवाहरू लागि पर्ने विश्वास लिएको बताए। मानव जातिलाई नयाँ आशा दिलाउने, नयाँ उत्साह पैदा गर्ने, नयाँ खोज आविष्कार गर्ने तथा इतिहासका हरेक परिवर्तनको नेतृत्व गर्ने युवाहरू नै भएको बताउँदै उपराष्ट्रपति पुनले युवाहरूको जोश, सुझबुझ र नेतृत्वबाट मात्रै इतिहासका हरेक परिवर्तन सम्भव भएको बताए। सरकारले आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। सरकारले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। त्यसैगरी नायब महालेखा परीक्षकमा बाबुराम सुवेदी, सहमहालेखा नियन्त्रकमा उमाकान्त आचार्य र नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाको पार्षदमा वैकुण्ठ बहादुर अधिकारीलाई मनोनयन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषद बैठकले एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन कानुन, न्याय तथा संघीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुल नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल नेतृत्वको प्रतिनिधि मण्डललाई दक्षिण कोरियामा हुने UN पीस किपिङ मिनिस्ट्रियल मिटिङमा भाग लिन पठाउने प्रस्ताव पनि स्वीकृत गरिएको छ। मन्त्री परिषद बैठकले मोरक्कोमा हुने इन्टरनेसनल एजुकेटिभ काउन्सिल अफ IEEC सम्मेलनमा सिंचाई सचिव सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिएको छ। एसियाली विकास बैंकबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने, नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, भीमसिंह तिङकरी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको प्रवक्ता कार्कीले बताउनुभयो। प्रदान गर्ने, आगामी माघ 12 गते राष्ट्रिय सभाको सदस्य निर्वाचन मिति तोक्ने, दक्षिण कोरियामा हुने UN पिसकिपिङ मिनिस्टेरियल मिटिङमा भाग लिन माननीय रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने, नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्यामसुन्दर यादव, डाक्टर भीमसिंह तिङकरी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने। मन्त्री परिषद बैठकले पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गरेको छ। पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि समिति गठन गर्ने निर्णय पनि गरिएको छ। संक्रमण पशुरोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति पनि मन्त्री परिषदले दिएको मन्त्री कार्कीले बताउनुभयो। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेट गरेका छन्। भेटका क्रममा लूले नेपालको स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा अमेरिकी सहयोगको परिधि अझै बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। भेटवार्तामा एमसीसीको विषयले पनि प्राथमिकता पायो। नेपाली नेताहरूले सर्वपक्षीय छलफलपछि निर्णय गर्ने बताए। एक रिपोर्ट। लूले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका छन्। शिष्टाचार भेटमा मन्त्री लूले अमेरिकाले विभिन्न स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा गरिरहेको सहयोगलाई अझै विस्तार गर्ने प्रतिबद्धता जनाएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताए। उनले मन्त्री लूले अध्यक्ष ओलीसँग नेपालमा अमेरिकाले केही नयाँ क्षेत्र
क्लिन इनर्जीको क्षेत्रमा पनि सहयोग गर्ने चासो दिएको बताए। मन्त्री लुले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेको निर्णय हेरेर आफ्नो निर्णय बनाउने डाक्टर भट्टराईले बताए। शिक्षाको क्षेत्रमा विगतमा गरेको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ र त्यसलाई निरन्तरता दिने कुरा यहाँले गर्नुभएकोमा त्यसको लागि धन्यवाद छ भन्ने कुरा रह्यो। अहिले पछिल्लो पेन्डेमिकका लागि गरेको सहयोगको लागि पनि धन्यवाद छ। खास गरी कोभिड-19 को लागि भ्याक्सिनदेखि अन्य क्षेत्रमा गरेको सहयोगको लागि धन्यवाद दिने काम भयो। उहाँहरूले अर्को एउटा प्रश्न के राख्नुभयो भने एमसीसी के गर्ने हुन्छ भन्ने उहाँहरूको प्रश्न थियो। एमसीसीको बारेमा हामी अहिले सरकारमा छैनौँ। सरकारमा नभएको अवस्थामा हामीले अहिले यही गर्ने भनेर हामीले बोल्ने स्थिति छैन। सरकारमा भएकाहरूले के गर्ने भन्ने उहाँहरूको के छ अहिलेसम्म कसैले पनि हामीलाई सम्पर्क गर्नुभएको छैन। हामीसँग कुराकानी भएको छैन। उहाँहरूको कुराकानी के आउँछ त्यो हेरेर हामीले निर्णय गरौँ। अहिले हामीले यही गर्ने भनेर हामीले केही पनि भन्न सक्ने अवस्थामा छैनौँ र सायद हामी त्यो भन्नुपर्ने जरुरीमा पनि भएनौँ कि किनभने उहाँहरूसित पार्लियामेन्टमा चाहिने सजिलो बहुमत छ, 165 छ, हामीलाई चाहिने 136 हो। त्यसो हुँदा अपोजिसनको त्यस मामलामा उहाँहरूले रोल खोज्नु भएको छैन कि जस्तो लागेको छ। अमेरिकी सहायक विदेश मन्त्री लूसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छलफलबाट आफू सन्तुष्ट भएको बताए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटपछि अध्यक्ष दाहालसँग भेट गरेका लूले नेपालको शिक्षा, स्वास्थ्य र स्वच्छ ऊर्जाको क्षेत्रमा विशेष सहयोग गर्ने बताएका थिए। भेटपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष दाहालले एमसीसी पहिला नेपालले सम्झौता गरे अनुसार नरहेको भन्दै सबै पार्टीसँग छलफल गरेर निर्णय लिने सहायक विदेश मन्त्री लूलाई जानकारी गराएको बताए। उनले अमेरिकाले दिएको डिसेम्बर 14 भन्दा अघिको समय सीमाभित्र ठोस निर्णयमा पुग्ने पनि बताए। राम्रो वातावरणमा सौहार्दपूर्ण र खुला नै छलफल भयो। म छलफलबाट पुरै सन्तुष्ट भएको छु। हामीले पहिलो त कुरा नेपालको समग्र विकास प्रक्रिया र नेपालको विकासको के चाहिँ बढी सम्भावना कुन क्षेत्रमा छ भन्ने बारे कुराकानी भयो। उहाँलाई पहिले नै यहाँ नेपाल धेरैचोटि आएको बुझेको हुनाले यहाँको क्लिन इनर्जीको बारेमा उहाँले थोरै कुरा राख्नुभयो। ठुलो सम्भावना छ भन्ने बारेमा अनि एग्रिकल्चर डेभलपमेन्टको बारेमा थोरै कुराहरू त्यसको सम्भावनाको बारेमा भयो। मैले भने नेपालमा एग्रिकल्चर बेस्ड इन्डस्ट्री डेभलपमेन्टको आवश्यकता छ। युवाहरूलाई रोजगारीको निम्ति पनि एग्रो बेस्ड इन्डस्ट्री नै सबभन्दा ठुलो सम्भावना हो हाम्रो। क्लिन एनर्जी त छँदैछ अनि अब टुरिज्म पोटेन्सियल यी सबै विषय छन् भन्ने बारेमा पहिलो राउन्ड यिनै विषयमा बढी कुराकानीहरू भए। बढी समय त्यसैमा खर्च भयो हाम्रो र राम्रो वातावरणमा खुलै कुरा भयो। दोस्रो अलिकति पिस प्रोसेसको बारेमा नेपालको इन्सर्जेन्सी कसरी पिसमा आयो, मैले पिसको असाध्यै सेन्सिटिभ र डेलिकेट पार्ट यो आर्म्स एमुनिसन म्यानेजमेन्टको लागि अनि पिएलए क्याडर्सहरू कम्ब्याटेन्ट्सको म्यानेजमेन्टको लागि मैले खेलेको भूमिकाको बारेमा मैले राखेँ र पश्चिमाहरूले अलि जति नेपालको पिस प्रोसेसमा भएको प्रगति यति सफल स्टोरी छ नेपाल, यति सफल स्टोरीलाई जति रिकग्निसन पश्चिमाहरूले गर्नुपर्ने अलि नगरे हो कि भन्ने मेरो चाहिँ गुनासो छ भनेर पनि मैले राखेँ। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालपछि सहायक विदेश मन्त्री लूले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेट गरेका छन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि बाँकेको जैशपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्यले गति लिएन। निर्माण सुरु भएको 9 महिनामा 15% कार्य सम्पन्न। ब्राजिलमा वनफडानी तीव्र, 1 वर्षमा 22% बढी जंगल फाडियो। राष्ट्रपति बोल्सोनारोको नेतृत्वमा अमेजन जंगल फाडेको आरोप। रयसेन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताका लागि नेपालले थाल्यो तयारी। 20 खेलाडी प्रशिक्षणमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
एकीकृत शक्ति नेपालका अध्यक्ष देव प्रकाश त्रिपाठीले संविधानबाट धर्मनिरपेक्षता र संहिता खारेज गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा पार्टीको चुनाव चिन्ह घोषणा सभा समारोहमा बोल्दै अध्यक्ष त्रिपाठीले वैदिक सनातन हिन्दू राष्ट्रले मात्रै सबै जाति धर्म र समुदायलाई सम्मान र श्रद्धा पैदा गर्न सक्ने दावी गर्नुभयो। उहाँले प्रदेश संरचनाले देशको भलो नगर्ने भन्दै यसको खारेजीको लागि आफ्नो पार्टीले सशक्त आवाज उठाउने बताउनुभयो। किरात धर्मको, बुद्ध धर्मको, जैन धर्मको, सिख धर्मको, बौद्ध धर्मको, मैत्रीय धर्मको जति पनि नेपालीहरूले मानिआएका धर्म छन्, इभन इस्लाम धर्म परापुरको कालदेखि मानिआउनु भएको छ। नेपालीहरूले मानिआएका सबै धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्रको स्थापना हामीले खोजेका छौँ। हामीले खोजेका छौँ प्रदेशको संरचनाको खारेजी। यो जनतालाई ठग्ने कुरा भइराखेको छ। उहाँले आफ्नो पार्टीले सच्चा नेपालीको प्रतिनिधित्व गर्ने दावी गर्नुभयो। बाँकेको नेपालगञ्ज स्थित जयपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माण कार्यले अझै गति लिन सकेको छैन। पश्चिम तराईको प्रमुख नाका नेपालगञ्ज स्थित भारत सरकारको सहयोगमा बन्दै गरेको आईसीपीको निर्माण सुरु भएको 9 महिना बितिसक्दा 15% मात्रै कार्य सम्पन्न भएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज स्थित जयपुर 16मा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माण कार्यले अझै गति लिन सकेको छैन। निर्माण सुरु भएको 9 महिना बितिसक्दा 15% मात्रै कार्य सम्पन्न भएको छ। भारत सरकारको 2 अर्ब 35 करोड रुपियाँ लागतमा आईसीपी निर्माण कार्य अगाडि बढेको हो। जग्गा अधिग्रहण लगायतका काम नेपालका तर्फबाट भइसकेको छ। बन्दरगाह निर्माण स्थलदेखि नेपालगञ्ज चौकीसम्मको 2700 मिटर पहुँच मार्ग नेपाल सरकारले निर्माण भएको छ। अन्य भौतिक संरचना निर्माणका लागि भारतीय सरकारले लगानी गरिरहेको छ। 2077 फागुनमा निर्माण कार्य सुरु भएको थियो। आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य रहे पनि निर्माणको गति हेर्दा आगामी 7 महिनामा आयोजना सम्पन्न हुने अवस्था छैन। नेपाल र भारत बीचमा सन् 2005 मा यो चाहिँ नि नेपालमा आईसीपी इन्टिग्रेटेड चेकपोस्ट एकीकृत भन्सार चौकी इन्डिया सरकारले नेपाल सरकारलाई निर्माण गरेर हस्तान्तरण गर्ने भन्ने सन् 2005 मा चाहिँ एउटा सम्झौता भएको थियो। चाहिँ नि हाम्रो नेपालगञ्जको चाहिँ नि जमुना नाकामा निर्माण हुने आईसीपी को लागत अनुमान हाम्रो 2 अर्ब 35 करोड 1 अर्ब 47 करोड आईसी भनौँ लागत रहेको छ। र चाहिँ गत साल यही कार्तिकमा एग्रिमेन्ट गरेर निर्माण कार्य चाहिँ नि सुरु भएको छ। र यसको अलिकति चाहिँ विभिन्न कठिनाइहरूले गर्दा कस्तो भन्दाखेरि पहिला यो निर्माण स्टार्टिङ गर्दाखेरि नै मोबिलाइज हुनै चाहिँ उनीहरूलाई चाहिँ 2-2.5 महिना लाग्यो। त्यसपछि काम अलिकति रफ्तारमै सुरु भइसकेको थियो। फेरि चाहिँ हाम्रो चाहिँ दोस्रो भेरिएन्ट यो कोभिडले गर्दाखेरि चाहिँ फेरि एकदम ठप्प नै भयो। आईसीपी निर्माण स्थल र नेपालगञ्जको चौलिका स्थित सुर्खेत रोड जोड्ने 2.2 किलोमिटर लम्बाइ र 60 मिटर चौडाइ रहेको सडक 12 मिटरको ग्राभेट गरिएको छ। नयाँ दिल्लीबाट सबैभन्दा नजिक मानिने नेपालको नेपालगञ्जमा बन्दरगाह आवश्यक रहेको भन्दै जयपुरलाई रोजिएको हो। बन्दरगाह सञ्चालन भए आयात सहज हुने र यहाँका जडीबुटी र उत्पादन निकासी गर्न सरल हुने तथा व्यवसायीहरूले पनि बिना झन्झट भारतबाट विभिन्न सामानहरू निर्वाध रूपमा आयात गर्न सक्नेछन्। झन्झटिलो तपाईँले हेर्नु भएको छ। उहाँबाट चाहिँ रुपैडियाबाट चाहिँ गाडी चाहिँ स्ट्यान्ड बाई रोक्दै गरेर भन्सार नेपालको भन्सारसम्म आइसकेर अत्यन्तै झन्झटिलो प्रक्रियाबाट आएर चाहिँ निकास हुने भएको कारणले त्यो झन्झटिलो छ, व्यवसायलाई एक किसिमको समस्या भइरहेछ। र त्यो सँगसँगै के हो त भने एकीकृत जाँच चौकी जुन अहिलेसम्म 15% को मात्रै प्रोग्रेसिभ उनीहरूको देखाइरहेछ त्यो रिपोर्टले, त्यो अत्यन्तै चाहिँ लज्जास्पद छ। हामीले पटक पटक भनिरहेका कुरा छौँ। हामीले पटक पटक उठान गरिरहेको विषय के हो त भन्नु होला भने एकीकृत जाँच चौकी सम्पन्न भएर कार्यान्वयन प्रक्रियामा आयो भने यहाँको सरकारलाई, यहाँका चाहिँ उद्योगी व्यवसायीलाई सबैलाई फाइदा हुन्छ। र अहिले जुन चाहिँ अव्यवस्थित तरिकाले एन्ट्री हुने सिस्टम छ यो क्लोज हुन्छ र एकीकृत जाँच चौकीबाट सबैलाई सहज हुने हिसाबले चाहिँ आउँछ। त्यो व्यवसायलाई प्रत्यक्ष रूपमा र देशको ठुलो हिस्सा चाहिँ अर्थतन्त्रमा सहज हुन्छ भन्ने हाम्रो बुझाइ छ।
2077 फागुनमा निर्माण कार्य सुरु भएको आइसिपी आयोजना आगामी 2079 जेठमा सम्पन्न गर्ने लक्ष्य रहे पनि निर्माण गति हेर्दा आगामी 7 महिनामा आयोजना सम्पन्न हुने अवस्था छैन। सन् 2005मा नेपाल भारत सरकारबीच सम्झौता भएको आयोजनामा सम्झौता भएको 15 वर्षपछि निर्माण कार्य सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्। दाङको घोराहीबाट रोल्पाको थवाङका लागि जाँदै गरेको ना 3 ख 55 18 नम्बरको बस माडी गाउँपालिका 2 मा दुर्घटना भएको हो। दुर्घटनामा 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुने 3 पुरुष र 1 महिला छन्। घाइते 1 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। बस शहीद मार्ग अन्तर्गत माडी गाउँपालिका वडा नम्बर 2 जलजलामा दुर्घटनामा परेको रोल्पाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक कृष्ण राणाले जानकारी दिनुभयो। बस सडक देखि करिब 100 फिट तल खसेको हो। कुनै बेला 18 घण्टासम्म लोडसेडिङ हुने नेपालमा अहिले विद्युतको उत्पादनको तुलनामा खपत कम छ। खपत हुन नसकेको विद्युत नेपाल विद्युत प्राधिकरणले भारतलाई बेच्ने गरेको छ। अहिले नेपालले भारतलाई विद्युत बेच्दै आएको भए पनि मङ्सिर लागेसँगै नेपालमै विद्युतको खपत पहिलेको तुलनामा बढेको छ। कस्तो छ त नेपालको विद्युतको फेरिएको कथा? पुष्कर खतिवडाको रिपोर्ट। कुनै बेला नेपालमा दैनिक 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो, तर 2073 सालको लक्ष्मी पूजाको दिनदेखि नेपालमा लोड सेडिङको अघोषित अन्त्य भयो। अहिले नेपालमा बिजुलीको कथा फेरिएको छ। यो 5 वर्षमा मुलुक लोड सेडिङको भयावह अवस्थाबाट इनर्जी स्पिल अर्थात् बिजुली खेर जानुको चुनौतीपूर्ण अवस्था तथा भारतमा बिजुली निर्यातको सुरुवात भएको गौरवपूर्ण अवस्थामा आइपुगेको छ। अहिले विद्युत उत्पादनको तुलनामा खपत कम छ। यस्तोमा नेपाल विद्युत प्राधिकरणले खपत हुन नसकेको विद्युत भारतलाई बेच्दै आएको छ। वर्षेनी अर्बौंको घाटा बेहोर्दै आएको प्राधिकरण पछिल्लो वर्ष अर्बौं नाफा कमाउँदै आएको छ। अहिले नेपालले 1400 मेगावाट भन्दा बढी विद्युत उत्पादन गरिरहेको छ। अहिले जम्मा सुरुको यसको जेनेरेसन क्यापासिटी टोटल चाहिँ करिब 2100 मेगावाटको हाराहारी पुगिसकेको छ हैन। तर सबै हिमालयन रिभरहरूको क्यारेक्टरिस्टिक कस्तो हुँदो रहेछ भनेदेखि तपाईको अब बिस्तारो जाडो महिना सुरु भइसकेपछि यसको जेनेरेसन घट्छ र अहिले कतिपय हाम्रो विद्युत केन्द्रहरू मर्मत सम्भारमा पनि छन्। यो असारको बाढीले गर्दाखेरि केही जलविद्युत केन्द्रहरू पूर्ण रूपमा क्षति भएको छ, अझैसम्म जेनेरेसनमा आएको छैन। त्यस्तै अस्ति कार्तिकमा पनि कार्तिक 1, 2, 3 को ठुलो वर्षातले पनि केही जलविद्युत केन्द्रहरू मर्मत सम्भारमा छन् र त्यस अवस्थामा एट प्रेजेन्ट अहिलेको अवस्थामा चाहिँ करिब 1350 देखि 60 मेगावाटसम्मको जेनेरेसन छ एउटा। अनि कुलेखानी 110 मेगावाट गर्दाखेरि 1400 समथिङ चाहिँ छ हाम्रो अहिले एट प्रेजेन्ट जेनेरेसन। तर यसलाई तपाईँले उत्पादित हिसाबले अब पिकिङको लागि तपाईँले यदि बढाउन सक्ने अवस्था पनि छ अहिलेको अवस्थामा। विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-69 को पहिलो 3 महिनामा 1,21,900 मेगावाट विद्युत भारतको बिहार निर्यात भएको छ। यो अवधिमा नेपालले भारतबाट 1,11,600 मेगावाट विद्युत आयात गरेको छ। मङ्सिर लागेसँगै नेपाली बजारमा विद्युतको खपत बढेको छ। अहिलेको एट प्रेजेन्ट चाहिँ जुन तपाईँले छ अहिले खपत बढ्न सुरु भएको छ। हिजो अस्ति जस्तो असोज र कार्तिकमा चाहिँ हाम्रा दसैँ, तिहार, छठ जस्ता पर्वहरू भए, त्यसले गर्दाखेरि धेरै उद्योग धन्दाहरू पनि बन्द भए। एउटा त्यो अवस्था हो भने अर्कोतिर असोज कार्तिकमा क्लाइमेटिक कारणले पनि हैन तराईमा चिसो सुरु हुने र अनि काठमाडौँ उपत्यकामा पनि धेरै जाडो सुरु नभएको हुँदाखेरि यहाँ पनि डिमान्ड त्यस्तो धेरै होइन। अनि तराईमा पनि अब जाडो हल्का चिसो सुरु भएको हुनाले जेनेरेसनको जुन हाम्रो कन्जम्सन उहाँ पनि अलिक घट्ने भएको हुनाले हाम्रो जेनेरेसनले जितेको अवस्था हो त्यो समयमा। अहिले पनि जेनेरेसनले जितेको छ उत्पादित उसलाई चाहिँ होइन। हाम्रो अहिले खपत चाहिँ अब स्लोली बढ्दैछ। नेपालका अन्य सरकारी संस्था वर्षौंदेखि घाटामा चलिरहेका छन्। इच्छा शक्ति हुने हो भने नेपाल विद्युत प्राधिकरण जस्तै अन्य संस्थालाई समेत नाफामा लैजान धेरै समय कुर्नुपर्ने थिएन। प्राधिकरणलाई मुनाफामा लान आपूर्ति र मागको व्यवस्थापनसँगै कर्मचारी र कुशल नेतृत्वका कारण सम्भव भएको प्राधिकरणको भनाइ छ। विद्युत प्राधिकरण लाभमा भएर नै अहिले हामीले
हाम्रो करिब करिब 20 लाख ग्राहकहरूलाई 20 युनिटसम्म सबैलाई फ्री दिएको हो राज्यले। यो एउटा ठुलो उपलब्धि हो, किन विद्युत प्राधिकरणको अवस्था कमजोर, आर्थिक अवस्था कमजोर भएको भए फ्री अफ कस्ट इलेक्ट्रिसिटी देशभर हामी दिन सक्ने थिएनौँ। त्यो मात्र होइन, अझ महत्त्वपूर्ण कुरा हाम्रो जुन इन्फ्रास्ट्रक्चर हो, एउटा घरमा बत्ती पुर्याउनको लागि त्यो धेरै ठुलो कस्ट हामीले बिहोरेका छौँ नेपाल विद्युत प्राधिकरणले। त्यो विद्युत प्राधिकरणको आर्थिक क्षमता हो, हाम्रो ओभरअल व्यवस्थापनको क्षमता भन्नुहोस्। अर्को कुरा, हाम्रो नेपाल विद्युत प्राधिकरणको सबैभन्दा ठुलो शक्ति भनेको यहाँको कर्मचारी, सबैभन्दा ठुलो यहाँको कर्मचारी सबैभन्दा ठुलो शक्ति हो, त्यसले यो काम गरिरहेको छ। नेपालमा धेरै भएको बिजुली भारत निर्यात भएसँगै नेपालमा ऊर्जा क्षेत्रमा नयाँ युगको सुरु भएको छ। अहिले प्राधिकरणले विद्युतको खपत बढाउन नागरिक तथा उद्योगीहरूलाई अपिल गरिरहेको छ। उद्योग विद्युत उपयोगको ठूलो स्रोत भएकाले सबै उद्योगले विद्युत पाएमा नेपालमा उत्पादित विद्युतले देशभित्रै बजार पाउनेछ। यस्तै नागरिकका घर घरमा विद्युतीय चुलो, सिँचाइ, सवारी लगायत अन्य क्षेत्रमा पनि विद्युतको उपयोग बढाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। कार्तिक पूर्णिमामा स्नान गर्न धनुषा र सिराहाको सीमा नदी कमला तथा उत्तराहिनीमा स्नान गर्नेहरूको घुइँचो लागेको छ। पूर्णिमामा नदी स्नान गरी रोग व्यथा विश्वास रहेको छ। केही वर्ष यता भूत मेलाका रूपमा समेत मनाउने गरिएको छ। पूर्णिमा मेलाको छुट्टै सांस्कृतिक महत्त्व रहेको छ। रोग ठिक हुने विश्वासमा प्रत्येक वर्ष नदीहरूमा स्नान गर्नेहरूको भिड लाग्ने गरेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि। ब्राजिलमा वन फडानी तीव्र, 1 वर्षमा 22% बढी जंगल फाडियो। राष्ट्रपति बोल्सोनारोको नेतृत्वमा अमेजन जंगल फाँडेको आरोप। रोयसन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताका लागि नेपालले थाल्यो तयारी। 20 खेलाडी प्रशिक्षणमा। अब पालो अर्थ समाचारको। प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकलाको व्यापारसँग सम्बन्धित करका समस्याहरूलाई समाधान गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल हस्तकला महासंघको 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले हस्तकला व्यापारका लागि करको समस्या समाधान गर्न सहजीकरण गर्ने बताउनु भएको हो। उहाँले नेपाली हस्तकलालाई आधुनिक फेसनमा समावेश गराउन सके यसप्रतिको आकर्षण बढ्ने पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले हस्तकलाको मौलिक सिप नयाँ पुस्तामा हस्तान्तरणका लागि तालिम दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली पहिचान र संस्कृति झल्कने हस्तकला विदेशमा निर्यात गरी विदेशमा समेत नेपाली चिनारीको प्रचार भएको बताउनुभयो। मन्त्री आलेले वार्षिक 6 अर्ब रुपैयाँ बराबरको मूल्यका हस्तकलाका विश्वका 80 देशमा निर्यात भएको बताउनुभयो। आन्तरिक बजारमा 2 अर्ब रुपैयाँ बराबरको कारोबार गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब 7 लाखको संख्यामा रोजगारी सृजना भएको उहाँले जानकारी दिनुभयो। 18औं हस्तकला व्यापार मेला आगामी 5 गतेसम्म चल्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अमेरिकी सहायक विदेश मन्त्रीद्वारा शीर्ष नेताहरूसँग भेटवार्ता। एमसीसी बारे डिसेम्बर 14 अघि नै ठोस निर्णय गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रतिबद्धता। वैदेशिक रोजगारको वर्तमान अवस्थामा सुधार गर्ने श्रम मन्त्री श्रेष्ठको प्रतिबद्धता। फ्री भिसा र फ्री टिकट नमान्नेलाई कारबाही गर्ने चेतावनी। बाँकेको जैसपुरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्माण कार्यले गति लिएन। निर्माण सुरु भएको 9 महिनामा 15% कार्य सम्पन्न। ब्राजिलमा वन फडानी तीव्र, 1 वर्षमा 22% बढी जंगल फाडियो। राष्ट्रपति बोल्सोनारोको नेतृत्वमा अमेजन जंगल फाँडेको आरोप।
रोयसन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताका लागि नेपालले थाल्यो तयारी 20 खेलाडी प्रशिक्षणमा। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।